नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। तपाईँले हेर्नुहोस्, ह्यान्डसम हङ्क हुनुहुन्छ आज निर्जन थापा। तपाईँले 30 भन्दा बढी म्युजिक भिडियोमा उहाँलाई देखिसक्नु भएको छ। अब तपाईँले जेठ 26 गतेबाट चलचित्र लालटिनमा देख्न पाउनुहुन्छ एज अ हिरो। उहाँ आउँदै हुनुहुन्छ। उहाँले दयाहाङ राई, प्रियङ्का कार्की, राज कटुवाल लगायतका कलाकारसँग काम गर्नु भएको छ। स्वागत छ निर्जन जी ठुलो पर्दा टिभीमा। थ्याङ्क यू सो मच। ठुलो पर्दा हेरेर अथवा सुनेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा, चलचित्र लालटिनको टिम अथवा चाहिँ मेरो पर्सनल तर्फबाट पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। म अघि पनि झुकेँ निर्जन र निर्जलमा। म मात्र झुकिन्छु कि अरू पनि झुकिन्छन् निर्जन र निर्जलमा तपाईँको नाममा? प्रायः झुकिरहनुहुन्छ। कसै चाहिँ निराजन, निरञ्जन, निर्जल, यस्तो खालको भन्ने अर्थ के हो? निर्जनको अर्थ के हो? निर्जन भनेको एउटा चाहिँ लोन्ली प्लेस, एकदम सुनसान ठाउँ हो खासै। अनि तर चाहिँ झुकिरहनुहुन्छ, सायद तपाईँले पनि झुकिनु स्वाभाविक हो। तपाईँ चलचित्र लालटिनमा अभिनय गर्नुभएको छ, पहिलोपटक चलचित्र मार्फत दर्शक सामु संवादसहित आउँदै हुनुहुन्छ। बिना संवाद त तपाईँले 30 बढी म्युजिक भिडियोमा अभिनय गरिसक्नुभयो। तपाईँ रोजाइको मोडल पनि हो हाम्रो दर्शकहरूको। कस्तो चलचित्र हो लालटिन? यो लालटिन त यसमा चाहिँ कमेडी, रोमान्स, एक्सन सबै कुराहरू चाहिँ छ। तर अहिले चाहिँ हाम्रो चाहिँ टिमले चाहिँ सबै स्टोरीहरू चाहिँ फ्ल्यास नगर्नु भनेर भन्नुभएको छ। तर यो मुभीमा चाहिँ सबै कुराको टेस्ट चाहिँ लिन सकिन्छ। ट्रेलर आएको छ, ट्रेलर मैले हेरेँ भर्खर, होइन? ट्रेलरमा तपाईँ एउटा प्ले बोयको रूपमा देखिनु भएको छ। प्रियङ्का कार्कीसँग पनि तपाईँ उत्तिकै प्रेममा हुनुहुन्छ र त्यहाँको तपाईँको त्यो भूमिकाले चाहिँ अन्य धेरै युवतीहरूसँग प्रेम गर्दै हिँड्ने भन्ने बुझिन्छ। के यो सही हो? यो मेरो अनुमान सही हो? तपाईँको अनुमानमा अलिकति हो। म चाहिँ अलिकति अब प्ले बोय टाइपको चाहिँ त छु, तर मुभीमा चाहिँ धेरै मतलब गर्ल्सहरूसँग त्यस्तो खालको चाहिँ लभमा परेको चाहिँ छैन। उहाँ चाहिँ मेरो गर्लफ्रेन्डको रूपमा चाहिँ प्रियङ्काजी हुनुहुन्छ। अनि वास्तविक रूपमा पनि धेरै यस्तो छ अरे नि त, हो? होइन, वास्तविकमा त्यस्तो छैन, तर बाहिरबाट देखिनु र हुनुमा चाहिँ फरक पर्छ, होइन? तर मलाई चाहिँ एउटा चाहिँ सुहाउने क्यारेक्टरको रूपमा चाहिँ लिएको छु मैले चाहिँ, तर वास्तविक जीवनमा चाहिँ त्यस्तो चाहिँ छैन। हजुर, भनेपछि एकदम शरीफ मोडलको रूपमा, शरीफ हिरोको रूपमा हामीले अब चिन्दा हुन्छ, होइन त निर्जन तामाङलाई? देख्दाखेरि चाहिँ अब त्यस्तो खालको देखिन्छु होला, तर चाहिँ वास्तविक जीवन त फरक नै हुन्छ नि प्रायःको। किन भन्छन् तपाईँलाई भनेपछि प्ले बोय टाइपको देखिनुहुन्छ भनेर भन्छन्? यो मतलब मुभीमा पनि यो क्यारेक्टरको लागि चाहिँ भान्दाले धेरै मतलब आर्टिस्टहरूलाई चाहिँ हेर्नु भएको रहेछ, होइन? अनि त फाइनल्ली चाहिँ कहीँ कतैबाट जुरेको मलाई होला, त मलाई भेटेपछि उहाँ धेरै खुसी पनि हुनुहुन्छ। एक्ज्याक्टली, बाहिरबाट हेर्दा चाहिँ उहाँलाई त्यस्तै लागेर एउटा चाहिँ यो चाहिँ क्यारेक्टरको लागि चाहिँ फिक्स अथवा चाहिँ फिट हुन्छौ तिमी भनेर चाहिँ लिनुभएको भान्दाले पनि चाहिँ। उहाँले भन्नुभएको थियो एउटा प्रोग्राममा, उहाँले भन्नुभएको थियो निर्जनको भूमिका भनेको चाहिँ प्रियङ्कालाई घुमाउने भूमिका हो भनेर, होइन? कसरी घुमाउनुहुन्छ? कस्तो खालको प्रेम हो यो चाहिँ? कस्तो भने अब म चाहिँ एउटा चाहिँ ठुलो सपना बोकेको, काठमाडौँ बाहिरबाट चाहिँ बाहिरी जिल्लाबाट काठमाडौँ छिरेको हुन्छ, काठमाडौँ आइसकेपछि एउटा चाहिँ एउटा ठुलो सपना बोकेको मान्छे हो, होइन? त्यो बिचमा चाहिँ तपाईँलाई चाहिँ अब अभियसली चाहिँ यङ केटाहरू, होइन, केटा केटीहरू राम्री केटी देखेपछि अब अलिकति लभ अफेक्सनमा परौँ भन्ने खालको हुन्छ। त्यही बिचमा चाहिँ प्रियङ्काजी चाहिँ मेरो गर्लफ्रेन्ड चाहिँ हुनुहुन्छ त्यसमा चाहिँ। भनेपछि बारमा चाहिँ डान्स बारमा गएको बेलामा चाहिँ एउटा बार गर्लको रूपमा रहेको प्रियङ्का कार्की तपाईँको चाहिँ प्रेममा पर्नुहुन्छ, यही होइन त कथा? हो, उहाँ मेरो प्रेममा पर्नुहुन्छ अथवा चाहिँ मैले उहाँसँग प्रेम गर्छु, होइन? अथवा चाहिँ एउटा बारमा काम गर्ने गर्ल्सलाई पनि मैले चाहिँ एज अ गर्लफ्रेन्ड लिनु पनि कुनै स्वार्थ पनि होला, अथवा पछि त्यो स्वार्थ त्यो कुरा जेठ 26 गते लालटिन हेर्न गएर अनि बल्ल बुझौँ, अहिले केही नभनौँ, होइन त? फेरि निर्माता निर्देशकले ओके पनि ठिकै छ। प्रियङ्काको रोल के छ यसमा? हामीले ट्रेलरमा बुझ्दाखेरि अघि मैले जे भने एउटा बार गर्ल जो चाहिँ तपाईँको प्रेममा हुनुहुन्छ, बाँकी उहाँको भूमिका के छ चलचित्रभित्र? उहाँ त सुरुको विगतमा त उहाँ चाहिँ एउटा सामान्य क्यारेक्टरमा हुनुहुन्छ, होइन? र पछि गएपछि मेरो प्रेममा, अब भनौँ न हामी एकअर्का बिच अब नजिक भइसके पछाडि चाहिँ उहाँ बारमा काम गर्ने हुनुहुन्छ र यसरी बिच नै रहेको हुन्छ उहाँको क्यारेक्टर, होइन? अब उहाँको क्यारेक्टरको बारेमा मैले बेसी बोल्न पनि मिल्दैन वास्तवमा त, होइन? अनि तर उहाँको क्यारेक्टर यही फेरि फेरिमा नै रहेको हुन्छ। दयाङ राई पनि हुनुहुन्छ, उहाँ पनि एउटा पुलिस अफिसरको रूपमा हामीले देख्छौँ ट्रेलरको अन्तिममा जहाँसम्म लाग्छ,
होइन हामीले अनुमान मात्र गर्न सक्छौँ अहिले त्यो कुरा उहाँको के छ जस्तो लाग्छ मलाई चाहिँ तपाईँलाई थाहा छैन उहाँको भूमिका मलाई थाहा छैन होइन तर म जतिसम्म मतलब उहाँसँग नजिक रहेर काम गर्छु त्यति बेलासम्म उहाँ चाहिँ एज अ मेरो फ्रेन्ड होइन गाउँदेखिको साथी नै हुनुहुन्छ त्यो बाइक अरू पढी चाहिँ हुनुहुन्छ के थाहा सिआइबी पुलिसको के पनि हुनसक्छ होइन तर जबसम्म मसँग चाहिँ एउटा एज अ फ्रेन्डको रूपमा हुनुहुन्छ जुन गाउँदेखि नै हामी साथी थियौँ होइन उहाँ चाहिँ लाले म माने तर काठमाडौँ आएपछि म म्याडीको रूपमा हुन्छु होइन भनेपछि गाउँबाट आएको एउटा सोझो युवा काठमाडौँ प्रवेशसँगै परिवर्तन भएर अङ्ग्रेजी नामतिर जान्छ एक्ज्याक्टली यो भनेको चाहिँ काठमाडौँ छिरिसकेपछि मान्छेहरूमा कस्तो खालको चेन्ज आउँदो रहेछ भन्ने कुरा पनि हो होइन अनि एउटा सामान्य एउटा गाउँको माने चाहिँ काठमाडौँ आएपछि म्याडीको रूपमा चाहिँ चेन्ज भइरहेको यो वास्तविक कुरासँग जोडौँ है अलिकति प्रायः जस्तो त्यो उदाहरण छन् गाउँबाट चाहिँ पढ्नको लागि अथवा जागिरको लागि कुनै एउटा उद्देश्यको लागि काठमाडौँ छिरिसके पछाडि चाहिँ विशेष गरी गाउँबाट आउने धेरै युवाहरू चाहिँ बिग्रेर कुलतमा लागेको अथवा चाहिँ गलत सङ्गतमा लागेर चाहिँ आफ्नो जीवनलाई चाहिँ उल्टो बाटोतिर लगिरहेको हामी देख्छौँ के लाग्छ तपाईँलाई यो कुराहरू यो घटनाहरू वास्तविकसँग जोडिएर तपाईँ आउनुभएको हो यो चलचित्रमा तर मलाई यस्तो लाग्छ मान्छेको लाइफ हो एकदमै चेन्ज हुँदो रहेछ म पनि एउटा चाहिँ सामान्य डकुमेन्ट बोकेर मात्रै ब्याचलर पास गरेपछि डकुमेन्ट बोकेर युके जानुको लागि आएको भिजा रिजेक्ट भयो होइन त्यसपछि स्लाइडली चाहिँ तपाईँको चाहिँ जुन कन्सल्टेन्सीको तलपट्टि चाहिँ मोल्डिङ एजेन्सी थियो होइन त्यहाँबाट चाहिँ मोल्डिङको एउटा ट्रेन लाग्यो छायो मलाई होइन अनि त्यस मोल्डिङतिर ट्रेन गरेँ तर सबैको जीवनमा यसरी केही न केही टर्निङ पोइन्टहरू त छ होला होइन तर म चाहिँ गुन्डागर्दी काठमाडौँमा आएर गुन्डागर्दीतिर त फसेको त थिइनँ मैले तपाईँको भन्दा पनि देखिएको कुनै घटना अरू समाजको वास्तविक कुरा हो यो चाहिँ त हो एक्ज्याक्टली हो किनभने धेरै देखिएको छु आफ्नै साथीभाइहरू पनि त्यस्तोमा परेको फसेको पनि देखिन्छ होइन तर त्यो देख्दाखेरि त एउटा वास्तविक कथा नै हो जस्तो लाग्छ यो मुभीमा चाहिँ होइन जुन चाहिँ गाउँबाट केटाहरू आउँछन् केटाकेटीहरू आउँछन् अनि काठमाडौँमा चाहिँ यो एउटा चाहिँ त ठुलो एउटा सागर हो यो त एउटा चन्द्रमा जस्तो पनि हो तपाईँको चाहिँ बाउ छोरा काठमाडौँमा हुनुहुन्छ भने 3 वर्षसम्म भेट्न हुनसक्छ होइन त्यस्तो खालको हो यो काठमाडौँ आइसकेपछि मान्छेहरूको चाहिँ लाइफ त धेरै चेन्ज हुन्छ एउटा चाहिँ फ्लोमा बग्न थाल्छ अर्कै फ्लोतिर पुगिसकेको हुन्छ होइन त्यो थाहा पनि हुँदैन तपाईँ युके जानको लागि भनेर काठमाडौँ आउनुभएको आज युके गएको भए यो निर्जन थापा के हुन्थ्यो होला अनुमान गर्न सक्नुहुन्छ अनुमान गर्न सक्दिनँ तर कोही कोही साथीभाइहरूको त्यो उहाँहरूको चाहिँ लाइफ स्टाइल देखेर चाहिँ म यस्तो पनि हुन सक्थेँ कि जस्तो चाहिँ हुन्छ तर एकदम टोटली चेन्ज भयो चाहिँ यो के लाग्छ तपाईँ तपाईँको जीवन सार्थक नेपालमै बसेर भयो या तपाईँलाई पश्चाताप छ युके जान नसकेकोमा पश्चाताप अहिले आएर छैन किनभने मैले अघि पनि भनिसकेँ एउटा कुरा चाहिँ मतलब हाम्रो फ्रेस मिटमा पनि वी लिभ ओन्ली वन्स इफ वी डु समथिङ गुड वन्स इज इनफ जीवनमा हामी एउटा अथवा केही राम्रो काम गरियो भने पटक पटक जन्मिनु पर्दैन र म अहिले चाहिँ मोल्डिङमा रहेर केही काम गरेँ र अहिले चाहिँ एउटा मुभी गर्न पाएँ होइन मुभी गरेँ यो हिसाबले गर्दाखेरि मैले केही राम्रो काम गरेँ जस्तो अनुभव भइरहेको छ त्यसले गर्दा मलाई चाहिँ युके गएको भए सायद मैले धेरै पैसा कमाउँथेँ होला अथवा चाहिँ मेरो लाइफस्टाइल चेन्ज हुन्थ्यो होला तर अहिले पनि मलाई त खुसी नै छु तर यही हो कि जीवनमा दुःख चाहिँ नपरोस् यस्तो मोल्डिङमा लाग्नु के रहेछ के तपाईँले बुझेको अहिलेसम्म यत्रो समय काम गर्नुभयो होइन एउटा रमाइलो फिल हो यो फिलमा तपाईँ जब भित्र एउटा आउनुहुन्छ मोल्डिङमा भित्र पस्नुहुन्छ नि त्यहाँबाट निस्कन धेरै गाह्रो छ तपाईँलाई लाग्छ नि एउटा मुभीको सुटिङमा हामी चाहिँ कहाँ पुग्छौँ कहिले देश विदेश पुग्छौँ अर्काको लागि अर्काको मतलब पैसामा खेल्छौँ एक महिना दुई महिनासम्म अर्को खान्छौँ अर्काको लगाउँछौँ हिँड्छौँ इन्जोय मतलब ठाउँ ठाउँ भेट्छौँ यस्तो यो अन्त मैले किन हुनसक्छ र यसको जीवन के रहेछ यो मोल्डिङको जीवन यो अभिनयको जीवन होइन भोलिको दिनमा सहज तरिकाले कट्न सकिन्छ भन्ने तपाईँलाई अनुभूत अहिले भएको छ कि छैन यति बेला यो सबैको एउटा सक्सेस स्टोरी मात्रै हेरेर हुँदैन हामीले होइन कतिपय हिरो हुन्छु भनेर तपाईँको चाहिँ 40-50 नागेको पनि मैले देखाएको छु होइन नदेखेको छु होइन तर यस्तो खालको चाहिँ दुःख चाहिँ नपरोस् भन्दै यो भगवान् चाहिँ म चाहिँ प्रार्थना गर्छु किनभने यसैको लागि हामी लागिरहेका छौँ होइन 5-7 वर्ष 8-10 वर्षदेखि यही मोल्डिङ भनेर अथवा चाहिँ मुभी मतलब फिल्म इन्डस्ट्री भनेर हामी लागिरहेका छौँ नेपाली फिल्म इन्डस्ट्रीमा केही चेन्ज ल्याउनुपर्छ केही राम्रो काम गर्नुपर्छ भनेर हामी लागिपरेका छौँ र हाम्रो पछिको जीवन एउटा हेल नहोस् जस्तो लाग्छ मलाई पनि
यो एउटा प्रार्थना नै हो, हामीले पनि त्यो कामना गर्छौँ. तपाईँको अभिनय सफल होस्, तपाईँले यही अभिनयबाट आफ्नो भावी सन्ततिहरूको लागि पनि उदाहरण बन्न सक्नुहोस्, आर्थिक र सामाजिक दुवै रूपमा सबल बन्न सक्नुहोस्, हामी त्यो शुभकामना पनि दिन चाहन्छौँ. मोडलिङको सुरुवात तका कुरा गरौँ तपाईँका, खास गरी तपाईँ मोडलिङमा सुरु गर्दाखेरि युकेमा भिजा फेल भएर होइन मोडलिङतिर लाग्छु भन्नुभएको थियो, या तयारी गर्दा गर्दै मोडलिङमा इन्ट्रेस्ट जागेको थियो एक्कासी तपाईँलाई? होइन, यो मलाई चाहिँ त्यति बेलासम्ममा खासै कुनै इन्ट्रेस्ट पनि थिएन र म त्यति भिजेको पनि थिएन. जब चाहिँ तपाईँको एउटा भिजा रिजेक्सन भएर चाहिँ एउटा फ्रस्ट्रेसन खालको लाइफ भयो, त्यसपछि तपाईँको माथिल्लो फ्लोरमा चाहिँ कन्सल्टेन्सी, तल चाहिँ मोडलिङ एजेन्सी होइन, अनि त्यो बाटो हिँडिरहँदाखेरि लाग्थ्यो त्यो मतलब कति मोडल्सहरू चाहिँ त्यो बाटो देखिन्थ्यो होइन. अनि त्यसपछि त्यो एक दिन गएर म बुझिसकेपछि तपाईँको तेस्रो दिनमा त मलाई चाहिँ एउटा चाहिँ रक्सीको एडको लागि चाहिँ त्यो प्रपोजल पनि आयो होइन. रक्सीको एड टाइगर चाहिँ तपाईँ ह्यान्डसम हुनुमै त्यो देन जान्छ यसमा त यति धेरै पनि भन्न चाहदिनँ म, तर पनि तेस्रो दिनमा चाहिँ मतलब सुरुवात भयो मेरो चाहिँ रक्सीको एडहरू, नुडल्सहरूको, मोबाइलहरूको, अनि त्यसपछि यस्तो क्लोदिङ स्टोरहरूको चाहिँ यो एडहरू चाहिँ आइरहेपछि, अनि त्यसपछि अनि ऱ्याम सोजहरू हुन थाल्यो, अनि यसरी चाहिँ डेभलप हुँदै हुँदै जाँदाखेरि तपाईँले धेरै ठुलो सङ्घर्ष र दुःखको क्षण चाहिँ रहेन अभिनयमा आउँदाखेरि र मोडलिङमा आउँदाखेरि होइन. मोडलिङमा आउनको लागि त्यति लामो त्यो पापड चाहिँ बेल्नु पर्यो, तर लामो समयसम्म मोडलिङमा रहेर काम गर्नु पर्यो होइन. त्यो मुभी गर्नको लागि चाहिँ केही समय कुर्नु पनि पर्यो. अब तपाईँको चाहिँ होइन कि अब एउटा चाहिँ एउटा राम्रो मुभी गऱ्यो भने एउटा मुभी गरे पनि राम्रो हुँदो रहेछ होइन, यो 10 मुभी गरेर पनि केही हुने रहेछ होइन, त्यो चाहिँ फिल गरेको छु मैले. परिपक्व हुनको लागि पनि केही समय त लाग्छ, त्यो नै तपाईँले रह्यो. नेपालमा नाम नलिउँ केही डिरेक्टरहरू हुनुहुन्छ जसले ह्यान्डसम देख्नुभयो भने फेसबुकमा म्यासेज गर्ने, म हिरो बनाइदिन्छु, म मोडल बनाइदिन्छु, यति पैसा चाहिँ इन्भेस्ट गर्नुपर्छ, यस्तो यस्तो कुराहरू तपाईँलाई केही भयो कि भएन? धेरै भयो, धेरै भयो. हामी पहिला चाहिँ तपाईँको यो 4-5 अगाडि चाहिँ बाग बजार एरियामा चाहिँ अब त्यो भनौँ न चियाकोपी खाने खाजा खाने त्यहाँ हुन्थ्यौँ. अब हामी बसेको टेबलमा आएर भाइ मैले यस्तो मुभी गर्दैछु ल गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो पहिला होइन, अनि पछि चाहिँ आएर भाइ यस्तो यस्तो छ है अब 1-2 lakh रुपियाँ चाहिँ मतलब यसरी इन्भेस्ट गर्नुपर्छ र पछि यो रिटर्न हुन्छ भने यो खालको धेरै इन्सिडेन्टहरू घटेको समयमा पनि, तर त्यस्तो खालको पछि जब चाहिँ फाइनेन्सियल कुरा आउँथ्यो त्यसपछि मैले चाहिँ ओके फाइन पछि कुनै बेला गरौँला भनेर भने, जब आमासँग क्षमता छ त पैसा हिरो किन भन्ने, विशेष गरी अझ भनिन्छ कि एउटा टिपिकल भाषामा ढ्याक हिरो भनेर, त्यस्तो भन्न चाहनु भएन होइन. भनेपछि के लाग्छ उहाँहरूलाई तपाईँले सजेस्ट गर्नुपर्दा, जो तपाईँ आफू पनि भेक्टिम हुनुहुन्छ यो कुराको, भने कति युवाहरू युवतीहरू ती डिरेक्टरहरूबाट त्यस्तो खालको कन्सेप्ट भएका चलचित्रकर्मी अथवा सङ्गीतकर्मीहरूबाट चाहिँ पीडित हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँहरूले एउटा राम्रो स्टोरी राम्रो एउटा चाहिँ काम गरेर देखाउने हो भने त पक्कै पनि राम्रो कामको लागि त को आउँदैनन् र. अहिले हेर्नुहोस् न अब कति चेन्ज आइरहेको छ नेपाल फिल्म इन्डस्ट्रीमा, अब हिन्दीमा कति चेन्ज आइरहेको छ, हामीले सबै हिन्दी एउटा चाहिँ एउटा ठुलो सागर छ, त्यहाँबाट हामीले धेरै कुरा सिक्न सक्छौँ होइन. यति चेन्ज आइरहेको छ भने उहाँहरूले पनि त चेन्ज गर्न सक्नुहुन्छ नि, चेन्ज ल्याउन सक्नुहुन्छ. जहिले त्यही ठाउँमा रहेर चियाकोपी खाएर त्यही खालको चाहिँ माहौलमा रहेर त उहाँहरू आउन धेरै गाह्रो पर्छ, त्यो ठाउँबाट चाहिँ तपाईँ केही माथि उठ्नुहोस् भन्न चाहन्छु म चाहिँ. अब चलचित्रतर्फ फर्काउँ, जेठ 26 रिलिज हुने चलचित्र लालटिन, पहिलोपटक तपाईँ पर्दामा आउँदै हुनुहुन्छ, उत्साह कस्तो छ तपाईँलाई? यो अहिले त एकदमै जेठ 26 नै आफ्नो लाइफ कता जाँदैछ होइन, मैले गरेको कामलाई दर्शकहरूले कतिको रुचाउनुहुनेछ, पत्रकार साथीभाइले त्यसलाई कसरी लिनुहुनेछ र हाम्रो मेकरहरूले कसरी लिनुहुनेछ, त्यो एकदमै खुदुरीको विषय रहिरहेको छ. अहिले हामी प्रमोसनमा हिँडिरहेका छौँ, जुटिरहेका छौँ होइन, त्यो आफ्नो ठाउँमा छ, र त्यो दिन नै एउटा चाहिँ लाइफको अर्को टर्निङ पोइन्ट हुनेछ जस्तो लागिरहेको छ मलाई चाहिँ. किन हेर्ने तपाईँको एज अ दर्शक तपाईँ भन्नुपर्दा होइन, तपाईँ हिरो हुनुहुन्छ, तपाईँलाई आफ्नो प्रडक्ट राम्रो लाग्छ, आफ्नो सन्तान त्यो स्वाभाविक हो, मैले केही सोध्नु जरुरी छैन, पक्कै राम्रो भन्नुहुन्छ होइन, तर दर्शक बनेर तपाईँले लालटिन हेर्दाखेरि किन हेर्ने भनेर भन्नुहुन्छ अन्य दर्शकहरूको लागि? मैले यो मुभी चाहिँ लगभग 4 हेरिसकेँ, त 4 हेरिसक्दा पनि तपाईँको चाहिँ कुनै त्यस्तो लागेन कि मलाई बोर लागेन कहीँ पनि. हुन त हामी धेरै मुभी हेर्छौँ, नेपाली मुभीहरू पनि धेरै हेर्छौँ, हिन्दी मुभी पनि धेरै हेर्छौँ, तर थाहा हुन्छ नि एउटा मुभी हेरिसके पछाडि चाहिँ कुन मुभी चाहिँ राम्रो लाग्छ आफूलाई, कुन नराम्रो लाग्छ. तर लालटिन हेरेपछि चाहिँ यो आफ्नो मुभी मात्रै मैले गरेको मात्रै भनेर होइन, त्यस्तो खालको बोरिङ हुने कहीँ लाग्दैन.
हरेक चिज अघि मैले भनिसकेँ, यसमा चाहिँ सस्पेन्स छ, कमेडी छ, एक्सन छ, रोमान्स छ, गीतहरू राम्रो एकदम डिफ्रेन्ट टाइपको गीतहरू छ। यो भन त मुभीमा थाहा यति नै हुन्छ होइन भनेपछि एउटा मसला सम्पूर्ण कुराहरू छ जो दर्शकले हेर्न चाहनुहुन्छ होइन, त्यो कुराहरू पाउँछौँ हामी। ठिकै छ, जेठ 26 गते त्यो पनि हेरौँला, फेरि मूल्याङ्कन गरौँला, दर्शकहरूले त अवश्य गरि नै हाल्नुहुन्छ। तपाईँको फिटनेसको राज सुन्न चाहेँ मैले, तिनजेलको कुराकानीमा मलाई एउटा खड्किरह्यो होइन, यसबाट मैले पनि सिक्नुपर्ने देखिया छु, तपाईँले पनि फिल गर्नुभयो होला, यसको राज के हो? म त हेबिट जस्तो ढिँडो खान्छु, कोदोको ढिँडो, हजुर कोदोको ढिँडो, अथवा चाहिँ थकालीमा गएर फापरको ढिँडो। मैले पनि कोसिस गर्छु तर लामो समय टिक्दैन, यो लाज मान्नु पर्दैन होइन, लामो समय टिक्दैन, मिठो हुँदैन। हामी चाहिँ पहिला घरमा हुने बेलामा चाहिँ कोही आयो कि के भयो कि अथवा कुनै पाहुना आउनु भएको छ कि भनेर लुकाएर खान्थ्यौँ। पहिला त जहाँ चामलको अभाव हुन्छ त्यतिखेर बल्ल ढिँडो खाइन्थ्यो, तर काठमाडौँमा अहिले फिटनेसको लागि खाइन्छ होइन त। अहिले चाहिँ तपाईँको चाहिँ कुन थकालीमा ढिँडो पाइन्छ, कुन ठाउँमा चाहिँ लोकल कुखुरा र ढिँडो पाइन्छ भन्ने हामी लाग्छ, यति मात्र होइन तर एभ्रिडे एक्सर्साइज गर्नुपर्छ होइन, गरे म एभ्रिडे एक्सर्साइज गर्छु र ओइली फुडहरू भन्दा पनि तपाईँको यो फ्रेस सलादहरूदेखि लिएर तपाईँको फ्रेस फ्रुट्सहरू अनि यो जङ्क फुडहरू कम खाएर अनि मेन चाहिँ एभ्रिडे एक्सर्साइज चाहिँ गर्नुपर्छ। यो मैले किन सोधेँ भने यो मेरो लागि मात्रै होइन, तपाईँलाई थाहा छ, तपाईँ दर्शकले भन्नुहुन्छ कस्तो मोटे पत्रकार होला रिपोर्टर होला भनेर होइन, तर यो मेरो लागि मात्र होइन, यो सम्पूर्ण दर्शकहरूको लागि मैले सोधेँ, किनकि उहाँ आफ्नो फिटनेसमा निकै ध्यान दिनुहुन्छ, उहाँको यो फर्मुला जादुमय छ, यो कुराहरू फेरि पनि गरौँला। अन्त्यमा तपाईँलाई लालटेन चलचित्रको लागि धेरै धेरै शुभकामना दिन चाहन्छ ठुलोपर्दा.com ठुलोपर्दा टिभी परिवार। थ्याङ्क यू सो मच, यसरी आफ्नो लागेका कुराहरू बताउने एउटा चाहिँ मौका दिनुभयो र ठुलोपर्दा टिभी र ठुलोपर्दा.com हेरेर अथवा सुनेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई जेठ 26 गते मैले डेब्यू गरेको चलचित्र लालटिन रिलिज हुँदैछ, तपाईँहरू सबैजना गएर हेर्नुहोला र यो मेरो पहिलो चलचित्र भएको हिसाबले पनि केही कमी कमजोरीहरू पक्कै छन् होला र ती कमी कमजोरीहरूलाई कुनै सोसियल साइटहरूबाट होस् अथवा डिरेक्टली कल गरेर होस् मलाई त्यो फिडब्याकहरू मसँग पुर्याउने कोसिस गरिदिनु होला। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच।